पढाइरहेछ भन्नु, पढाइ कतिको छ भन्दा हेरेँ है, तिमीहरूको एक्टिभिटी हेर्ने हो, मैले हाजिरमै हो यो पछि पछि यहाँ अलिक टाढा बस्ने डिस्टेन्स नजिक नबनाऊ, डिस्टेन्स जस्तो नजिक हुन्छ नि है नानी हो लास्टको विद्यार्थी, ती दुइटी बहिनीको खै त्यही हो टाढा टाढा बस टाढा बस। ठिक छ, तिमी लागेको हुनाले पाँच दिनलाई गरेकोलाई खिच्याउनु त अनि यहाँ रेकर्ड त राखिदिएको छु नि, भोइस रेकर्ड त छ नि मसँग त, पासाङ पनि मिल्यो ल ल धन्यवाद ल धन्यवाद तिमीलाई मनोज के नाम हेर्नु पहिला नाम के अरे भन न गङ्गा मगर गङ्गा मगर ल गङ्गा है ठिक छ मिलेको छ है अर्जुन अर्जुन भाइको पनि रोशनीको पनि मिल्यो गङ्गा गङ्गाले गर्यो ल है पहिलो पदको गुणाङ्क र लास्टको पदको गुणाङ्कलाई गुणन गर्दा कति आउँछ अरे 1 × 18 = 18 फ्याक्टर अफ 18 भनेको 18 भाग जाने नम्बरहरू के हुन् 1, 2, 3, 6, 2, 9 = 18 हुन्छ हो ल र यति हुन् 18 × 1, 9 × 2, 3 × 6 सबै गुणन गर्दा कति हुन्छ सबै गुणन गर्दा 18 आउँछ होइन 18 × 1 = 18, 9 × 2 = 18, 3, 6, 3 = 18 सबै गुणन गर्दा 18 नै आउँछ यिनको जोडी यही हो यसको जोडी यो हो यो जोडी हो फर्स्ट र लास्टको एउटा जोडी हो योबाट हामीले ल्याउनु पर्ने कुरा के छ 3 घटाउँदा कति आउने चाहियो घटाउँदा 6 × 3 घटाउँदा कति आउँछ 6 × 3 घटायो भने 3 आउँछ तिमीले अहिले यहाँ के गर्नुपर्छ या 6² यो माइनस यहीँ छ अब तिमीहरू नबोल्ने ल 6 भनेको कति लेख्ने 3 भनेको कति लेख्ने 6 × 3 घटाउने यसलाई ब्राकेटमा देखिहाल्ने यो माइनस यहाँ छ 3 भनेको 6 − 3 6 × 3 = 18 1 = 18 गुणन गर्दा 18 यसरी मिल्छ कि सुरुबाटै मिलाउनु पर्छ यो एक्सलाई यस्तै सार्ने −18 यहाँबाट यहाँ के चेन्ज भयो त 3 × 6 − 3 बनायो 6 × 3 = 18 1 = 18 गुणन गर्दा 18 नै आउँछ यसरी बराबर हुने गरी यसको अरू कुनै साइन पनि बदलिएको छैन केही चेन्ज भएको छैन कि यसरी गर्ने यसपछि नेक्स्ट स्टेप के गर्ने x² अब यो माइनसले यसलाई गुणन गर्नु छ यो एक्सले यी दुईजनालाई गुणन गर्नु छ सुरुमा हामीले यसले यसलाई गुणन गरौँ माइनस यस्तै लेखौँ एक्सलाई ब्राकेटभित्र यहाँ फुत्त ल्याइदिने यसलाई यहाँ लेख्ने 6 × x गुणन गर्दा 6x माइनसको माइनस 3 × x गुणन गर्दा 3x अनि माइनसको माइनस अब अहिले 6² अब यसको ब्राकेट हाल्ने काम गरौँ ब्राकेट हटाउँदा −(+−6x) − (+−3x) − 18 अब यो दुइटाबाट के गर्ने त यो दुइटाबाट कमन के आउँछ यस कमन आउँछ यहाँ के बाँकी रहन्छ −6 बाँकी रहन्छ अब यहाँ प्लस भएकोले अगाडि प्लसै कमन आउँछ 3 × 6 = 18 के कमन आउँछ त 3 ले त 18 भाग लाग्छ नि 3 × 6 = 18 हो कि होइन 3 यसलाई ठ्याक्कै भाग लाग्ने भएको हुनाले 18 3 मल्टिपल भएको हुनाले 3 × 18 = 3 कमन लिने 3 यसलाई भाग गर्दा 1 हुन्छ 1 लेख्नै पर्दैन −3 × 6 = 18 यदि यहाँ एक्स हुँदैन त्यो पनि 1 लेखिरहन्थ्यो एक्स भएपछि यो 1 हटाइदिउँ 3 × 1 = 3 3 × 6 = 18 3 × 1 = 3 1 लेख्नु परेन किनकि एक्स आयो माइनसको माइनस
18 को ठाउँमा 6 आयो किन हो त 3 सिकिदा 18 हुन्छ यसरी ब्यालेन्स हेर्ने हैन अब अर्को के गर्ने त x - 6 x - 6 एउटा लेख्ने अर्को x + 3 यो पनि लेख्ने यसरी यसको फ्याक्टराइजेसन भयो यो ट्रिनोमियल थियो यो अहिले मोनोमियल भइरा छ नानी है मोनोमियल मा आएको छ मनुष्य मिल्यो पालदन पनि मिल्यो मनुष्यको पालदन दिदीको मिलाछ घटाउँदा कति आउने सेभेन्टिन धेरै छैन एक्स स्क्वायर घटाउँदा सेभेन्टिन आउने भनेपछि एटिनबाट वान घटायो भने सेभेन्टिन एटिन इन्टु वान एटिन यही कुरालाई हेर्ने हो हामी यसको ठाउँमा एटिन माइनस वान यस माइनस एटिन लगाएर एक्स स्क्वायर एकपटकमा एउटा काम गर्ने अहिले सेभेन्टिन ठाउँमा एटिन माइनस वान भयो अब एटिन एक्स ल अब फेरि वान एक्स माइनस एटिन सक्छ यहाँ कमन ल्याऊ यस कमन यस प्लस एटिन फेरि माइनस वान कमन ल्याऊ दुइटै माइनस भएकोले माइनस वान कमन यस प्लस एटिन अब यस प्लस एटिन एउटा लेख अर्को यस माइनस वान आउँछ अब गर्न सक्छौ भोलि आउँ